नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले क्लास 12 फिजिक्स अन्तर्गत इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर च्याप्टर लिएर आएको छु। यो च्याप्टरमा भएका विभिन्न टपिकहरूलाई हामी डिस्कसन गर्नेछौँ र पहिला चाहिँ हामी यसको इन्ट्रोडक्सन पढ्नेछौँ। एक्चुअली वाट इज द इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन त त्यो कुरालाई हामी छलफल गर्नेछौँ। अब तपाईले यहाँनिर पहिला क्लियरली देख्न सक्नुहुन्छ, when a magnetic flux linking a conductor or coil changes an EMF is induced in the conductor भनेको छ। अब म्याग्नेटिक फ्लक्स को बारेमा यहाँनिर पनि दिएको छ, अहिले हामी हेरौँला। सो पहिला चाहिँ म्याग्नेटिक फ्लक्स भने के हो भन्ने कुरा म तपाईहरुलाई बुझाउन चाहन्छु। म्याग्नेटिक फ्लक्स भनेको चाहिँ कुनै पनि सर्फेस एरियाबाट कति नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु पास हुन्छन् त त्यसलाई हामी म्याग्नेटिक फ्लक्स भन्छौं। यदि म्याग्नेटिक फिल्ड, यसलाई हामी यसरी पनि बुझ्न सक्छौं, यदि म्याग्नेटिक फिल्ड स्ट्रङ छ, यदि म्याग्नेटिक फिल्ड हाई छ भने obviously त्यहाँ चाहिँ हाम्रो म्याग्नेटिक फ्लक्स बढी होला। त्यसकारणले अब हामी के भन्न सक्छौं भने म्याग्नेटिक फ्लक्स थ्रु एनी सर्फेस in a magnetic field is defined as the number of magnetic lines of forces crossing that surface। कुनै एउटा पर्टिकुलर सर्फेसबाट कति नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु पास हुन सक्छन् त त्यसलाई हामी म्याग्नेटिक लाइन्स अफ फोर्सेस भनेर भन्छौं। अब तपाईले के बुझ्नुस् त भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुनको लागि कहिले पनि म्याग्नेटिक फ्लक्स को चेन्ज हुनुपर्छ। यहाँ तलपट्टि फ्याराडेको ल पनि आउला। सिम्पली यसरी बुझ्नुस् कि whenever there is change in magnetic flux linked with any conductor or linked with any coil, an EMF is induced in it। ओके, जब कुनै पनि कोइल छ, हेर्नुस् है, यो फेनोमेना भने कस्तो हो त भन्दाखेरि म्याग्नेटिक इफेक्ट को कारणले गर्दा इलेक्ट्रिक इफेक्ट जेनेरेट हुने फेनोमेना हो हैन। यो भन्दा अगाडि चाहिँ हाम्रो अरु च्याप्टरहरुमा तपाईले पढ्नु पनि भएको होला। म्याग्नेटिक इफेक्ट अफ करेन्ट भन्दाखेरि त्यहाँनेर चाहिँ करेन्टले गर्दा अथवा इलेक्ट्रिक इफेक्टले गर्दाखेरि यु विल गेट द म्याग्नेटिक इफेक्ट अथवा यु विल गेट म्याग्नेटिक प्रोपर्टिज भन्नुस्। तर यसमा के हुन्छ त भन्दाखेरि म्याग्नेटिक प्रोपर्टीले गर्दाखेरि, म्याग्नेटिक इफेक्टले गर्दा यहाँनेर चाहिँ तपाईको इलेक्ट्रिक इफेक्ट देखिन्छ, इलेक्ट्रिक फेनोमेना उत्पन्न हुन्छ। जब जस्तै अब तपाईहरुसँग कुनै एउटा कोइल छ, मान्नुस् है, कुनै एउटा कोइल छ र तपाईको अब त्यहाँनेर म्याग्नेटिक फ्लक्स चेन्ज भइदियो, म्याग्नेटिक फ्लक्स चेन्ज भयो भन्नुको अर्थ यदि तपाईको म्याग्नेटिक फिल्ड चाहिँ नि घटबड भइराखेको छ अथवा म्याग्नेटिक फिल्ड बढिराछ वा म्याग्नेटिक फिल्ड घटिराछ, जे भए पनि आखिरमा फ्लक्स त चेन्ज भइहाल्छ। किनभने म्याग्नेटिक फिल्ड इन्क्रिज हुँदै गयो भने म्याग्नेटिक फ्लक्स पनि बढ्छ। आखिरमा म्याग्नेटिक फ्लक्स भने त कुनै एउटा सर्फेसबाट कति नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु पास भयो भन्ने हो नि त। अब यदि स्ट्रङ म्याग्नेटिक फिल्ड छ भने अफ कोर्स त्यहाँनेर चाहिँ तपाईको म्याग्नेटिक फ्लक्स चाहिँ बढी होला। अब त्यसकारणले यसको लागि अनिवार्य कन्डिसन के हो त भन्दाखेरि whenever there is change in the magnetic flux linked with any coil or linked with any conductor, an EMF is induced in the conductor हैन। जब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ त्यो कोइलसँग, त्यो कोइलमा अथवा त्यो कन्डक्टरमा, त्यहाँ चाहिँ EMF जेनेरेट हुन्छ। त्यहाँ EMF हामी जेनेरेट भन्दा पनि EMF इन्ड्युस हुन्छ भनेर भन्छौं। यसलाई इन्डक्सन फेनोमेना जस्तो भन्छौं। इफ द अब त्यो कोइल यदि त्यो कोइल अथवा त्यो कन्डक्टरले कम्प्लिट लूप यदि कम्प्लिट क्लोज सर्किट बनाइदियो भने यु विल सी दैट देयर इज द फ्लो अफ द करेन्ट, त्यहाँ चाहिँ करेन्ट फ्लो भएको पनि देख्न सक्नुहुन्छ। सो त्यसलाई चाहिँ हामी के भन्छौं त इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर भन्छौं है त। अब यो बारेमा तपाई अझ डिटेलमा हाम्रो तलपट्टि आउला, डोन्ट वरी। अब मैले अघि नै तपाईहरुलाई भनिसके म्याग्नेटिक फ्लक्स, त्यसैगरी इलेक्ट्रिक फ्लक्स भनेको साधारणतया के बुझ्नुस् त भन्दाखेरि फ्लक्स भनेको सिम्पली इट रिप्रेजेन्ट्स द फ्लो के। तपाई जस्तो कि कुनै पाइपबाट वाटर फ्लो हुँदैछ भने त्यहाँनेर पनि त्यसलाई पनि हामी फ्लक्स भन्छौं, देयर इज द फ्लक्स अफ द वाटर भनेर भन्छौं। अब म्याग्नेटिक फ्लक्स भनेको के हो त भन्दाखेरि कुनै एउटा सर्फेसबाट कति नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु पास हुन सक्छन् त त्यसको लागि त त्यो वस्तु चाहिँ, त्यो अब्जेक्ट चाहिँ नि कहाँ हुनु पर्यो त हाम्रो म्याग्नेटिक फिल्डमै हुनु पर्यो। कुनै म्याग्नेटिक फिल्डमा राखेको वस्तुबाट कतिवटा नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्सेसहरु पास हुन सक्छन् त त्यसलाई हामी भन्छौं म्याग्नेटिक फ्लक्स। यसलाई फाइले रिप्रेजेन्ट गरिन्छ, हेर्नुस् है त। फाइ भनेको चाहिँ हाम्रो म्याग्नेटिक फ्लक्स हो, यसको फर्मुला B डट A हो। B भनेको म्याग्नेटिक फिल्ड स्ट्रेन्थ अथवा यसलाई कसैले म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि भन्छन्। सिम्पली जे होस् तपाईको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी भन्नुस्, कसैले सिम्पली म्याग्नेटिक फिल्ड मात्रै पनि भन्छन्, डोन्ट वरी। ओके, B डट A, B भनेको म्याग्नेटिक फिल्ड र A भनेको डट भनेको एरिया छ है। अब यसलाई चाहिँ हामी A डट B को फर्मुला लगाउनुस्, डट प्रोडक्टमा AB cos थीटा हुन्छ, त्यसकारणले यहाँनेर BA cos थीटा हुने भयो। र यहाँनेर एक्चुअली थीटा इज द एंगल, के को एंगल हो त भन्दाखेरि थीटा इज द एंगल बिट्विन नर्मल टु द सर्फेस, त्यो जुन सर्फेस हामीले कन्सिडर गरेका छौं त्यो सर्फेस सँग हुने नर्मल र
त्यो म्याग्नेटिक फिल्डको डाइरेक्सनको बीचको एंगल हो। अब यसमा हेर्नु होला, यदि थीटा इज इक्वल टु 90 डिग्री भइदियो भने, इफ थीटा इज इक्वल टु 90 डिग्री तपाईको cos 90 भनेको 0 हुने भयो, फाइ पनि के हुने भयो त 0 हुने भयो त्यतिबेला। र त्यतिबेला हामी के भन्छौं त मिनिमम भयो अथवा म्याग्नेटिक फ्लक्स चाहिँ यसरी पनि तपाईहरुलाई कहिलेकाहीँ आउन सक्छ। बुझ्नु होला कि when the magnetic flux become minimum, when the what is the maximum value of flux, minimum value of flux, यसरी पनि तपाईको कहिलेकाहीँ सोधिन सक्छ। त्यसैगरी यदि चाहिँ हाम्रो फाइ इज इक्वल टु 0 डिग्री भइदियो भने के हुन्छ त भन्दाखेरि फाइ 0 भयो भने हाम्रो cos 0 हुने भयो र फाइ इक्वल टु BA हुने भयो। ओके, सो यसरी तपाईहरुले बुझ्नु भयो म्याथमेटिकली फाइ इक्वल टु BA हो र यसको फ्लक्सको बारेमा पनि बुझ्नु भयो र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन के रहेछ त भन्ने कुरा पनि तपाईलाई आइडिया होला, आई होप सो। ओके, अब वी हैव फाइ इक्वल टु BA छ हेर्नुस्। अब यहाँबाट तपाईले B इक्वल टु के होला त फाइ अपन A होला हैन। त्यसकारणले B भनेको वास्तवमा के चाहिँ हुँदो रहेछ भन्दाखेरि म्याग्नेटिक फ्लक्स पर युनिट एरिया। त्यसकारणले B लाई हामीले के पनि भन्छौं भने म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि भन्छौं हेर्नुस्। दस म्याग्नेटिक फ्लक्स डेन्सिटी क्यान बी डिफाइन्ड एज द म्याग्नेटिक फ्लक्स पर युनिट एरिया। फाइ अपन A भन्या के त म्याग्नेटिक फ्लक्स पर युनिट एरिया हो र फाइ को युनिट चाहिँ बेसिकली वेबरमा नापिन्छ हेर्नुस्। यसको एसआई सिस्टममा युनिट भनेको वेबर हो र वेबर भनेको वास्तवमा तपाईहरुले फाइ भनेको यहाँनेर हेर्नुस् त फाइ इक्वल टु BA हुँदाखेरि B भनेको त टेस्ला छ नि त, टेस्ला इन्टु मिटर स्क्वायर, टेस्ला मिटर स्क्वायर भनेर पनि बुझ्न सक्नुहुन्छ। अथवा वेबर पनि आउला, कहिलेकाहीँ न्युमेरिकलतिर केयर गर्नु होला है त, म्याग्नेटिक फ्लक्सलाई वेबरमा दिएको होला तर वेबर नदिएर कहिलेकाहीँ टेस्ला मिटर स्क्वायर पनि दिन सक्छ किनभने B को टेस्ला हो र A भनेको एरियाको मिटर स्क्वायर हो। र यो त खासै त्यति चलनमा छैन, 1 म्याक्सवेल इज इक्वल टु 10 टु द पावर -8 वेबर भनेर यो पनि एउटा सीजीएस युनिट सिस्टममा छ तर यो पनि सम्झिराख्नुस् कहिलेकाहीँ चाहिँ आउन सक्ला। 1 म्याक्सवेल इज इक्वल टु 10 टु द पावर -8 वेबर भनेर। ओके, अब हामी अगाडि बढ्छौं है त। ओके, फेरि अब हामी अगाडि बढ्छौं। अब हामी टपिक लिँदै छौं फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, वान अफ द इम्पोर्टेन्ट फेनोमेना, वान अफ द इम्पोर्टेन्ट ल भनेर बुझाउँछ हैन। फ्याराडे फेमस भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन फेनोमेनाले हो र यसको धेरै एप्लिकेसन छ तपाईहरुको। यदि चाहिने यो इन्डक्सन इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको चाहिने डिस्कभरी नभइदिया भए त धेरै नै पछि परिन्थ्यो होला, धेरै डिस्कभरीजहरु ल्याकै हुन्थ्यो होला। त्यसकारणले असाध्यै इम्पोर्टेन्ट, असाध्यै चाहिने इन्ट्रेस्टिङ ल छ हेर्नुस् है त। अब पहिलो लले के भन्दैछ यहाँनेर हेर्नुस् त, व्हेन अ म्याग्नेटिक फ्लक्स लिंकिङ अ कोइल चेन्जेस एन EMF इज इन्ड्युस्ड इन इट भनेको मतलब यदि कुनै कोइलसँग रिलेटेड, यदि कुनै कोइलमा म्याग्नेटिक फ्लक्स चाहिँ चेन्ज हुँदैछ भने त्यतिबेला मात्र के हुन्छ त EMF इन्ड्युस हुन्छ। यदि म्याग्नेटिक फ्लक्स चेन्ज भइराखेको छैन भने इन दैट केस देयर विल नॉट बी द induced EMF। व्हेन म्याग्नेटिक फ्लक्स लिंकिङ अ कोइल चेन्जेस, यदि कुनै कोइलसँग एसोसिएटेड भएर म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैछ भने त्यतिबेला मात्र के हुन्छ हुँदो रहेछ EMF इन्ड्युस हुन्छ। अघि पनि हामीले पढ्यौ नि, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुनको लागि पहिलो शर्त भनेको के हो त भन्दा देयर शुड बी द चेन्ज इन द म्याग्नेटिक फ्लक्स लिंकिङ विथ द कन्डक्टर। ओके, एउटा यो कुरालाई बुझ्नु होला, व्हेन अ म्याग्नेटिक फ्लक्स लिंकिङ अ कोइल चेन्जेस एन EMF इज इन्ड्युस्ड इन इट। ओके, अर्कोमा हेर्नुस् है त, the induced EMF continues as long as there is the change in the magnetic flux। जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइराखेको छ तबसम्म त्यहाँ चाहिँ इन्ड्युस्ड EMF पनि भइराख्ला अथवा इन्ड्युस्ड EMF पनि देखा परिराख्ला। यदि चाहिँ हाम्रो म्याग्नेटिक फ्लक्स चेन्ज भइराखेको छैन, चेन्ज हुन छोड्यो अथवा चेन्ज नभएर अब सेम भइदियो, कन्स्टेन्ट म्याग्नेटिक फ्लक्स भइदियो भने EMF चाहिँ इन्ड्युस्ड EMF गायब हुन्छ, इन्ड्युस्ड EMF आउँदैन। त्यसकारणले इन्ड्युस्ड EMF कन्टिन्युज एज लङ एज देयर इज चेन्ज इन म्याग्नेटिक फ्लक्स। जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ तबसम्म इन्ड्युस्ड EMF पनि हुन्छ भनेको। सिमिलरली अर्कोमा हेर्नु होला, द इन्ड्युस्ड EMF इन द कोइल। अब यो म्याथमेटिकल एक्सप्रेसन हो, माथिको दुईटा डेफिनेसन जस्तो भयो। इन्ड्युस्ड EMF चाहिँ केसँग प्रोपोर्सनल हुँदो रहेछ भन्दाखेरि इज डाइरेक्टली प्रोपोर्सनल टु द रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। हेर्नुहोस् त, d∅/dt भनेको d∅ भनेको चेन्ज इन म्याग्नेटिक फ्लक्स, dt भनेको चेन्ज इन टाइम भनेको मतलब d∅/dt भने त रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स भयो। यो चाहिँ केसँग चाहिँ प्रोपोर्सनल हुँदो रहेछ भन्दाखेरि इन्ड्युस्ड EMF भनेको यदि चेन्ज अफ म्याग्नेटिक फ्लक्स, यदि म्याग्नेटिक फ्लक्सको चेन्ज हुने रेट बढी छ हैन भने त्यतिबेला इन्ड्युस्ड EMF पनि के चाहिँ हुँदो रहेछ त बढी हुँदो रहेछ। इन्ड्युस्ड EMF इज डाइरेक्टली प्रोपोर्सनल टु द रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स भनेर भन्नुस् है। अब तपाईले कुरा बुझिहाल्नु भयो, ES भन्नाले इन्ड्युस्ड EMF
हैन। डी∅dt भनेको चेन्ज रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। यदि यो रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स बढी छ भने अफ कोर्स चाहिने तपाईको इन्ड्युस्ड इएमएफ पनि बढी होला। यदि म्याग्नेटिक भनौँ न यसरी बुझ्नुहोस् के तपाईको जस्तो कि म्याग्नेटिक फिल्ड चाहिने धेरै कुनै बेला अकस्मात बढिरहेछ कुनै बेला घटिरहेछ त्यस्तो खालको भयो भने भन्नु बुझ्या। अब हेर्नुहोस् यो प्रोपोर्सनालिटी साइन हो, यहाँ अल्फा जस्तो देखिएछ तर पनि प्रोपोर्सनालिटी डाइरेक्टली प्रोपोर्सनलको साइन हो यो हैन। अब यसलाई हटाएर हामी चाहिँ एउटा कुनै कन्स्टेन्ट लेख्न सक्छौँ। मैले यहाँनिर के भनेर लेखेँ जसमा के भनेको प्रोपोर्सनालिटी कन्स्टेन्ट हो र माइनसको मिनिङ छ। माइनसको मिनिङ के हो त भन्दाखेरि यसले चाहिँ अपोज गर्ने भए हुनाले यसले अपोज गर्ने भए हुनाले ओके अपोज गर्ने भएको हुनाले यसको माइनसको मिनिङ चाहिँ के चाहिँ हो त भन्दाखेरि यसले चाहिँ जुन इन्ड्युस्ड इएमएफ छ त्यसले चाहिँ नि आफ्नो कजलाई अपोज गर्छ। इट अपोजेस द कज व्हिच प्रोड्युसेस इट। यसले यसको कज के हो त त्यो कजलाई यसले अपोज गर्छ। त्यसकारणले अब यसको बारेमा हामी तलपट्टि पनि आउला। लेन्ज लले पनि यसको डाइरेक्सनको कुरा गर्छ र यहाँ के चाहिँ अब एसआई सिस्टममा चाहिँ उसले 1 भनेर मानेको छ। 1 भनेर सब्स्टिट्युसन गरेको छ के इक्वल टु 1 इन द एसआई सिस्टम र नेगेटिभ साइन सोज द्याट इन्ड्युस्ड इएमएफ अपोजेस द कज व्हिच प्रोड्युसेस इट भनेको छ। त्यस कारणले के को भ्यालुमा 1 राख्दाखेरि इएस इज इक्वल टु कति आयो त माइनस डी∅dt हैन। र यदि चाहिने त्यो कोइलमा हैन इफ देयर आर n टर्न्स इन द कोइल यदि त्यो कोइलमा nवटा टर्निङहरू छ भने त्यति बेला हामीले त्यो नम्बर अफ टर्न्सले यहाँनिर के गरिदिनु पर्यो त मल्टिप्लिकेसन गरिदिनु पर्यो माइनस n डी∅dt गरिदिनु पर्यो। सामान्यतया इएस इज इक्वल टु माइनस डी∅dt लेख्ने र यदि त्यहाँनिर नम्बर अफ टर्न्सको कुरा आयो धेरैवटा नम्बर अफ टर्न्सहरू छन् कोइलमा त भन्दाखेरि त्यति बेला चाहिँ n ले मल्टिप्लिकेसन हुन्छ भनेर सम्झिनुहोस्। ओके अब हामी नेक्स्ट ल पढ्न गइराखेका छौँ द्याट इज कल्ड लेन्ज ल। यो पनि साह्रै इम्पोर्टेन्ट ल रहेको छ। अब यसले चाहिँ के चाहिँ भन्छ भन्दाखेरि म यहाँ ल्याङ्ग्वेजमा जानुभन्दा पहिला यहाँनिर तपाईँलाई अलिकति फिगरबाट इलिस्ट्रेसन गराउँछु। अब जस्तो कि यहाँनिर चाहिँ तपाईँको एउटा कुनै कोइल छ। यो पहिलो फिगरमा हेर्नु होला देयर इज अ कोइल हैन। यसमा अहिले करेन्ट बग्या केही पनि छैन हेर्नुहोस् है त। यतापट्टि म्याग्नेट छ यतापट्टि कोइल छ। जब हामीले यो म्याग्नेटलाई बिस्तारै स्लोली चाहिँ यो कोइलको नजिक ल्याउँदै गयौँ त्यति बेला चाहिँ म्याग्नेटिक फ्लक्स चाहिँ के चाहिँ हुँदो रहेछ त भन्दाखेरि बढ्दै जाला नि हो कि हैन। किनभने यसलाई मैले नजिक ल्याउँदै गयो भने त म्याग्नेटिक फिल्ड बढ्छ। म्याग्नेटिक फिल्ड बढ्नुको अर्थ त म्याग्नेटिक फ्लक्स पनि बढ्यो र म्याग्नेटिक फ्लक्स बढ्नुको अर्थ म्याग्नेटिक फ्लक्स इन्क्रिज हुनुको अर्थ चाहिँ के चाहिँ भयो त भन्दा म्याग्नेटिक फ्लक्स त चेन्ज भयो। म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले अब हामी के चाहिँ भन्नु सक्छौँ भने म्याग्नेटिक फ्लक्स चेन्ज भयो नि त। म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको फेनोमेना अनुसार यहाँ चाहिँ एउटा इन्ड्युस्ड इएमएफ आउला र इन्ड्युस्ड इएमएफ आउने बित्तिकै त्यहाँ चाहिँ एउटा इन्ड्युस्ड करेन्ट आउला। त्यसकारणले यो जो तपाईँले देखिराख्नु भएको छ एरो यो चाहिँ इन्ड्युस्ड करेन्ट हो र इन्ड्युस्ड करेन्टले गर्दाखेरि एउटा इन्ड्युस्ड म्याग्नेटिक फिल्ड देखा पर्छ। यो बी हेर्नुहोस् त यो बी चाहिँ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड हो र यसले चाहिँ के चाहिँ गर्दो रहेछ त भन्दाखेरि यसले अब यसलाई अपोज गर्दो रहेछ। यहाँबाट जेनेरेट हुने जुन म्याग्नेटिक फिल्ड छ त्यसले चाहिँ के गर्दो रहेछ त यो इन्कमिङ जुन म्याग्नेट छ त्यसलाई अपोज गर्छ। भनेको मतलब यसले प्रोड्युस गरेको म्याग्नेटिक फिल्डको पनि नेचर यतापट्टि नर्थ यतापट्टि साउथ हो। भनेको यहाँ नर्थ र नर्थको बिचमा त रिपल्सन होला नि त रिपेल गर्छ। भन्नुको अर्थ के भयो त अपोज गर्यो। कसलाई अपोज गर्यो त आखिरमा जो आफ्नो कज हो जसले गर्दा यो चाहिँ यहाँनिर यो के अरे इन्ड्युस्ड इएमएफ प्रोड्युस भएको थियो हैन। अब त्यसलाई नै अपोज गर्यो नि त। आखिरमा यो कज भने के हो त भन्दाखेरि द मोसन अफ म्याग्नेट हैन द मोसन अफ म्याग्नेट टुवार्ड्स द कोइल भनेको चाहिँ यसको कज हो। अब त्यसलाई नै यसले के गर्दैछ त अपोज गर्दैछ। त्यसलाई नै विरुद्ध त्यसको अपोजिटमा लाग्दैछ। हेर्नुहोस् है त इट स्टेट्स द्याट द डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट इज सच द्याट इट अपोजेस द कज व्हिच प्रोड्युसेस इट। मैले तपाईँलाई भने नि तपाईँसित पहिला चाहिँ एउटा हामीसँग म्याग्नेट छ यहाँनिर एउटा कोइल छ। जब यो म्याग्नेटलाई तपाईँले स्लोली यो कोइलको नजिक ल्याउँदै जानुभयो त्यति बेला चाहिँ म्याग्नेटिक फ्लक्स चेन्ज भयो। यो कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले त्यहाँ चाहिँ इन्ड्युस्ड इएमएफ आयो। इन्ड्युस्ड इएमएफले गर्दा इन्ड्युस्ड करेन्ट आयो र त्यसले गर्दा एउटा इन्ड्युस्ड म्याग्नेटिक फिल्ड आयो जसले यसलाई अपोज गर्यो। त्यसकारणले यसरी बुझ्नुहोस् इट स्टेट्स द्याट द डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट इज सच द्याट इट अपोजेस द कज व्हिच प्रोड्युसेस इट। अब हेर्नुहोस् एज द म्याग्नेट इज मुभ टुवार्ड द कोइल जब यो हामीले म्याग्नेटलाई कोइलको नजिक ल्याउँछौँ एज द म्याग्नेट इज मुभ टुवार्ड्स द कोइल द फ्लक्स लिङ्क्ड विथ द कोइल चेन्जेस। म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द कोइल चेन्ज। अब यो कोइलमा त म्याग्नेटिक फ्लक्स त चेन्ज होला हैन। सो
EMF इज इन्ड्युस्ड, अब यसमा EMF इन्ड्युस आयो, एन्ड इन्ड्युस्ड करेन्ट फ्लोज इन द सर्किट। मैले तपाईँलाई भने यो चाहिँ करेन्ट हो। द करेन्ट प्रोड्युस्ड इन द कोइल अपोजेस द मुभिङ म्याग्नेट। अब त यसले अपोज गर्यो, किन त भन्दाखेरि यो करेन्टले गर्दा एउटा चाहिँ इन्ड्युस्ड म्याग्नेटिक फिल्ड देखा पर्यो। यो इन्ड्युस्ड म्याग्नेटिक फिल्डले चाहिँ कस्तो नेचरको आयो त भन्दाखेरि यसलाई नै अपोज गर्ने खालको आयो हैन। यसलाई यहाँ नर्थ, यसमा यतातिर पनि नर्थ जस्तो आइदियो भने त नर्थले त रिपेल गर्छ, अपोज गर्यो नि त हैन। त्यस कारणले the current produced opposes the magnet, whereas when the magnet is moved away। अब जब म्याग्नेटलाई हामी टाढा लग्दाखेरि पनि यही प्रोसेस हो। हेर्नुहोस्, टाढा लग्दाखेरि पनि के भइदियो त भन्दा म्याग्नेटिक फिल्ड फ्लक्स चाहिँ घट्यो। अब घट्यो भने पनि आखिरमा चेन्ज त भयो नि त। हामीलाई त म्याग्नेटिक फ्लक्स बढ्नै पर्छ घट्नै पर्छ भन्नेसँग सरोकार होइन। हामीलाई के चाहिँ सरोकार हो त भन्दाखेरि म्याग्नेटिक फ्लक्स चेन्ज हुनु पर्यो। अब यसलाई हामीले टाढा लग्दाखेरि पनि म्याग्नेटिक फ्लक्स चेन्ज भयो। म्याग्नेटिक फ्लक्स चेन्ज भएको कारणले यहाँ चाहिँ एउटा इन्ड्युस्ड EMF आयो, इन्ड्युस्ड करेन्ट आयो र इन्ड्युस्ड म्याग्नेटिक फिल्ड आयो। अब यो इन्ड्युस्ड म्याग्नेटिक फिल्डले के गर्छ, अपोज गर्ने हो नि त। तपाईँको अपोज भनेको अब यसलाई टाढा जान दिएन, टाढा जान नदिइसके पछाडि त आफूतिर तान्ने भयो क्या। अघिको केसमा चाहिँ रिपेल गर्यो। अब अहिले चाहिँ यसको कज के हो त, यो म्याग्नेटलाई यो कोइलभन्दा टाढा लग्नु भन्ने कज हो नि त। त्यसलाई नै अपोज गर्ने क्या, भनेको ठ्याक्क अपोजिट काम गर्ने हैन। त्यस कारणले यो चाहिँ एउटा लेन्ज ल हो। सिमिलर हेर्नुहोस् त, whereas when the magnet is moved away, induced EMF again produces current which is but in opposite direction as before। अब करेन्टको डिरेक्सन त उल्टो हुने भयो अघिको भन्दा। सो म्याग्नेट विल बी अट्र्याक्टेड। अब यहाँ चाहिँ अब यो म्याग्नेटलाई हामी टाढा लगिरहेछौँ नि, अब टाढा लग्न दिएन क्या, उसले आफूतिर तान्ने भयो। सो यसरी चाहिँ हामी यो लेन्ज ल भनेर भन्छौँ। ओके, अब हामी अगाडि बढ्छौँ। एउटा अर्को टपिक लिएँ मैले यहाँनिर, लेन्ज ल इज इन अकर्डेन्स विथ द कन्जर्भेसन अफ इनर्जी। तपाईँहरूलाई एकपटक सायद एनइबीमा पनि सोधेको छ, हाउ द लेन्ज ल इज इज भ्यालिड विथ एकर्डिङ टु द कन्जर्भेसन अफ इनर्जी त भन्दाखेरि, अब हेर्नुहोस् तपाईँको कसरी चाहिने यसले ओबे गर्दैछ त, लेन्ज लले कसरी चाहिने तपाईँको कन्जर्भेसन अफ इनर्जीलाई ओबे गर्दैछ त भन्ने कुरा हो। अब कन्जर्भेसन अफ इनर्जी भने तपाईँलाई थाहा छ, यु नो द्याट हैन, इनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोइड हैन, बट चेन्जेस फ्रम वान फर्म टु अनदर फर्मलाई नै हामी के भन्छौँ त, कन्जर्भेसन अफ इनर्जी भन्छौँ। अब एक्चुअली यहाँनिर के हुँदैछ त हेर्नुहोस् है त, कन्सिडर अ क्लोज्ड कोइल, अघिकै कुराहरू बुझ्नु होला, माथिको कोइल र म्याग्नेट जस्तो। कन्सिडर अ क्लोज्ड कोइल placed near a magnet, when the magnet is moved towards the coil, flux linked with the coil changes, so EMF is induced in it and current flows in the coil. Due to this current, a magnetic field is produced in the coil which opposes the magnet towards it. We have to do work to move the magnet towards the coil. Therefore, mechanical energy is applied to the magnet. This mechanical energy applied to the magnet is converted to the electrical energy. यहाँनिर भन्न खोजेको कस्तो भने, जब मैले यो म्याग्नेटलाई यसको नजिक लग्दै जान्छु त्यति बेला चाहिँ के चाहिँ हुन्छ त यहाँनिर भन्दाखेरि तपाईको म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। अब त्यसले गर्दाखेरि एउटा चाहिँ नि इन्ड्युस्ड म्याग्नेटिक फिल्ड आउँछ। अब यसले त रिपेल गर्दैछ नि त। अब यसले रिपेल गर्दैछ भने यसको विरुद्धमा हामीले लगाउनु पर्यो नि त, केही न केही फोर्स त लगाउनु पर्यो। यो म्याग्नेटलाई मैले यो कोइलतिर धकेल्नलाई त मैले एक्स्ट्रा फोर्स त लाउनु पर्यो नि, किनभने यहाँ त रिपल्सन भइराखेको छ। यो रिपल्सनको एग्नेस्टमा मैले केही फोर्स लाउनु पर्यो। मैले केही फोर्स लाउनुको अर्थ चाहिँ मैले केही वर्क गर्नु पर्यो। त्यो वर्कलाई हामी मेकानिकल एनर्जी पनि भन्न सक्छौँ, मेकानिकल वर्क भन्न सक्छौँ। अब त्यो वर्कले गर्दाखेरि यहाँ चाहिँ तपाईको चाहिँ करेन्ट डेभलप भइराखेको छ। अथवा सिम्पली तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ, मैले यो कोइललाई, मैले यो म्याग्नेटलाई यसको नजिक लगेँ अथवा यसमा मैले केही न केही त फोर्स लाउनु पर्यो नि त, आफै त जाने होइन यो कोइल त। मैले यसलाई यसको नजिक लग्दै गएँ, फोर्स लगाउँदै गएँ भने यहाँ चाहिँ फ्लक्स चेन्ज भएर यहाँ चाहिँ एउटा इन्ड्युस करेन्ट देखा पर्न थाल्छ। भनेपछि यो चाहिँ के भयो त भन्दा मैले म्याग्नेटको मोसनले गर्दा यहाँनिर चाहिँ तपाईको करेन्ट डेभलप हुँदैछ भन्नुको अर्थ मोसनले गर्दा हुने इनर्जी भने चाहिँ मेकानिकल इनर्जी भयो र मेकानिकल इनर्जी केमा चाहिँ कन्भर्ट भयो त भन्दाखेरि इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो। त्यसकारणले आखिरमा यसले भ्यालिड त भयो नि त एउटा फर्मको इनर्जी, किनभने जब हामी म्याग्नेटलाई त्यो कोइलको नजिक लगिराखेका छौँ हामीले गरेको वर्क डन चाहिँ कहाँ गयो त, गायब भएको होइन नि त। हामीले जति वर्क डन गरिराखेका छौँ त्यो सबै वर्क डन त्यहाँ चाहिँ कोइलमा एउटा इलेक्ट्रिकल इनर्जीको रूपमा देखा पर्दैछ। सो त्यसकारणले यहाँनिरको लागि चाहिँ हाम्रो चाहिँ नि
मेकानिकल इनर्जी इलेक्ट्रिकल इनर्जीको फर्ममा देखा पर्छ हैन। अब सिमिलर काइन्ड अफ फेनोमेना ह्यापन वेन यु म्याग्नेटलाई टाढा लग्दाखेरि पनि यही हुन्छ। म्याग्नेटलाई हामीलाई टाढा लग्दाखेरि पनि त्यहाँ चाहिँ अब हामीलाई त्यसले चाहिँ के गरिदिन्छ त भन्दा अब टाढा जान दिँदैन, अब आफूतिर तान्छ हैन। त्यसको विरुद्धमा हामीले के काम गर्नुपर्छ, के वर्क डन गर्नुपर्छ, त्यो वर्क डन चाहिँ केमा चाहिँ कन्भर्ट भइदिन्छ त भन्दाखेरि इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भइदिन्छ। सो यसरी पनि तपाईहरु यु क्यान राइट हैन, तपाईहरुले लेख्न सक्नुहुन्छ। अब मैले एउटा सानो टपिक लिएको छु बेसिकली अब एक्जाममै त खासै नसोध्ला तैपनि थाहा पाइराख्नुस् हैन। फ्लेमिङ्स राइट ह्यान्ड रुल के हो त, वाट इज द, कहिलेकाहीँ आउन पनि सक्छ, आई थिङ्क एकचोटि आएको पनि छ कि जसो मानेको छु मैले। अब यो रुलले बेसिकली चाहिँ नि के हो त भन्दाखेरि फ्लेमिङको लेफ्ट ह्यान्ड रुल पनि छ, राइट ह्यान्ड रुल पनि हो। राइट ह्यान्ड रुल भनेको तपाईको चाहिँ नि दायाँ हातलाई तपाईले दायाँ हातका औँलाहरूलाई स्ट्रेच गर्नुभयो भने त्यसमा पनि तीनटा फिङ्गर हेर्नुहोस् त, यो थम भनिया छ हैन, बुढी औँला, त्यस पछाडि फोर फिङ्गर भनेको चोर औँला र यो मिडल फिङ्गर हैन, त्यस पछाडिको ओपन। अब यसले के भन्छ भने यो के को लागि चाहिँ प्रयोग हुँदो रहेछ त भन्दाखेरि दिस रुल इज युज्ड टु फाइन्ड द डाइरेक्सन अफ इन्ड्युस्ड इएमएफ एन्ड हेन्स इन्ड्युस्ड करेन्ट भन्नुहोस् न, तपाईको इन्ड्युस्ड इएमएफ अर इन्ड्युस्ड करेन्टको डिरेक्सन पत्ता लगाउनको लागि प्रयोग गरिन्छ। व्हेन करेन्ट मुभ्स एट राइट एंगल टु द when current moves at right angle to the स्टेशनरी म्याग्नेटिक फिल्ड हैन। भनेको मतलब तपाईहरुसँग के छ भन्दाखेरि तपाईको यदि थम्बले चाहिने मोसनलाई रिप्रेजेन्ट गर्छ हैन, अनि तपाईको चाहिने फोर फिङ्गरले चाहिँ अथवा यसले चाहिँ म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्छ, बी लाई रिप्रेजेन्ट गर्छ भने मिडल फिङ्गरले चाहिँ करेन्टलाई रिप्रेजेन्ट गर्छ। त्यो बेला चाहिँ यो रुलले त्यो भनेको मिडल फिङ्गरले करेन्टलाई रिप्रेजेन्ट गर्छ, यसले चाहिँ बी भनेको चाहिँ सिम्पली इट रिप्रेजेन्ट्स यु नो द बी ले चाहिँ हाम्रो यो फोर फिङ्गरले चाहिँ बी लाई रिप्रेजेन्ट गर्छ र मोसनलाई चाहिँ थम्बले रिप्रेजेन्ट गर्छ भनेको यो सिम्पली थाहा पाइराख्नु होला। ओके, अब हामी अगाडि नेक्स्ट टपिकमा अगाडि बढ्दै छौं। यो टपिक के चाहिँ छ भन्दाखेरि इन्ड्युस्ड इएमएफ इन अ स्ट्रेट कन्डक्टर मुभिङ इन अ युनिफर्म म्याग्नेटिक फिल्ड अथवा त्यसलाई हामी मोसनल इएमएफ पनि भन्छौं। अब भन्न यो चाहिँ तपाईहरुलाई अलिकति न्यूमेरिकल बेसको हैन, उसरी अब अलिकति डेरिभेसन पनि हो, हुन अलिकति छोटो छ हैन, एक्जाममा कतिको आउँछ, तर पनि एक्चुअली वी आर ट्राइङ टु फाइन्ड अ फर्मुला है। यसमा पनि हामीले एउटा फर्मुलालाई निकाल्न खोजिरहेका छौं। अब यसमा के चाहिँ भनेको छ भन्दाखेरि इन्ड्युस्ड इएमएफ इन अ स्ट्रेट कन्डक्टर हेर्नुस् है। अब क्लियरली छ नाम पनि, इन्ड्युस्ड इएमएफ देखा पर्ने भयो कहाँ छ, एउटा स्ट्रेट कन्डक्टरमा। कन्डक्टर अहिले कस्तो होला त, अब अघि जस्तो कोइल जस्तो नहोला, एउटा स्ट्रेट कन्डक्टर होला। तर त्यो स्ट्रेट कन्डक्टर के चाहिँ छ त भन्दाखेरि मुभिङ इन द युनिफर्म म्याग्नेटिक फिल्ड। तर त्यो कन्डक्टर चाहिँ मोसनमा हुनै पर्यो है। मोसनमा भएन भने चाहिँ अब त्यति बेला इन्ड्युस्ड इएमएफको कुरा हैन। तपाईसँग एउटा युनिफर्म म्याग्नेटिक फिल्ड छ र त्यहाँ चाहिँ एउटा कन्डक्टर छ, त्यो कन्डक्टर चाहिँ मोसनमा छ, त्यो कन्डक्टर चाहिँ मोसनमा छ भने त्यति बेला अब त्यसमा चाहिँ कति इन्ड्युस्ड इएमएफ आउँछ भन्ने कुरा यसमा छलफल गरिएको छ। जस्तै म पहिला तपाईहरुलाई अलिकति फिगरबाट देखाउँछु। यहाँनिर हेर्नुस् त, तपाईको यो क्रस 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 जुन देखाएको छ त्यसले चाहिँ वास्तवमा यो फिल्डमा म्याग्नेटिक फिल्ड छ भनेर रिप्रेजेन्ट गर्दैछ। अब तपाईले एउटा जुन स्ट्रेट कन्डक्टर भने मैले, त्यो स्ट्रेट कन्डक्टर भनेको यो पीक्यू भन्ने हो। पीक्यू भनेको चाहिँ एउटा स्ट्रेट कन्डक्टर हो। अब यो चाहिँ मोसनमा छ, यो के भेलोसिटीले, मानौ v भन्ने भेलोसिटीले चाहिँ यो डिरेक्सनतिर मुभ गर्दैछ। मानौ यो यहाँबाट यहाँसम्म यसले पुग्दाखेरि x डिस्टेन्स पार गर्यो है। यो कन्फ्युजन नहुनु न, यो चाहिँ यो क्रस वाला भनेको चाहिँ वास्तवमा म्याग्नेटिक फिल्डलाई रिप्रेजेन्ट गर्दै हो। यहाँनेरको यो जो स्मल x छ त्यो x ले चाहिँ नै वास्तवमा यो स्ट्रेट कन्डक्टरले कति डिस्टेन्स मुभ गर्यो भन्ने कुरा रिप्रेजेन्ट गर्दै हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई रिप्रेजेन्ट गर्दै हो भन्ने सम्झिनु होला। ओके, अब म अगाडि पट्टि यसलाई अलिकति एक्सप्लेनतिर गए। तपाईको हेर्नुस् त, कन्सिडर अ स्ट्रेट कन्डक्टर पीक्यू मैले तपाईलाई देखाए जसको लेन्थ l छ, मुभिङ एट राइट एंगल टु द म्याग्नेटिक फिल्ड। म्याग्नेटिक फिल्डसँग परपेन्डिकुलर हुने गरी यो चाहिँ ट्राभल गर्दैछ, यो चाहिँ मोसनमा छ। मोसनमा हुनै पर्यो कन्डक्टर त, अदरवाइज त म्याग्नेटिक फिल्ड आउँदैन, फेरि यो के रे हाम्रो इन्ड्युस्ड इएमएफ आउँदैन। विथ अ भेलोसिटी, यसको भेलोसिटी v पनि छ। सपोज कन्डक्टर मुभ्स थ्रु द डिस्टेन्स x इन द टाइम t, मैले तपाईहरुलाई देखाए हैन। अब तपाईको यहाँनेर चाहिँ एरिया भन्या चाहिँ कति होला त, अब एरिया कति स्विफ्ट आउट गर्यो त भन्दा तपाईको चाहिँ नि यहाँबाट यसको कन्डक्टरको लेन्थ भनेको l हो। l इज द लेन्थ अफ द कन्डक्टर र यो कन्डक्टर यहाँबाट यहाँसम्म कति डिस्प्लेसमेन्ट यसले कभर गर्यो त, x गर्यो भनेपछि अब यसले कति चाहिँ एरिया कभर गर्यो त भन्दाखेरि मानौ t टाइममा यहाँबाट यहाँ पुग्दाखेरि अब यसले चाहिँ कति डिस्टेन्स कति एरिया, यसको लेन्थ भनेको l जस्तो भयो, ब्रेड्थ भनेको x जस्तो भयो, l इन्टु x हुने भयो नि त
हैन। त्यसरी चाहिँ हामीले यहाँनिर यसलाई देखाउन खोजेको हेर्नुहोस् है त। त्यस कारणले एरिया स्विप्ड आउट बाई द कन्डक्टर इज गिभन एज एरिया इज इक्वल टु एल इन्टु एक्स भनेर हामी भन्न सक्छौँ। अब त्यसो हो भने म्याग्नेटिक फ्लक्स कट बाई द कन्डक्टर कति होला त, म्याग्नेटिक फ्लक्स कति यसले काट्ला त भन्दाखेरि फाइ इक्वल टु द बी इन्टु ए हो नि त। अब बिए भने पछाडि त बी इन्टु ए भने के त भन्दा एलएक्स हो। अब त्यसो हो भने फ्याराडेको इन्डक्सनको नियम लगाउँदाखेरि इन्ड्युस्ड इएमएफ भनेको त माइनस डी फाइ बाई डिटी हुन्छ। अब त्यसो हो भने मैले यहाँनिरको लागि फाइको भ्यालु राखिदिएँ बिए इन्टु एल इन्टु एक्स राखेँ। तपाईँको बी भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी त्यो चाहिँ कन्सटेन्टै होला। एल भनेको चाहिँ लेन्थ अफ द कन्डक्टर त्यो पनि तपाईँको कन्सटेन्ट नै हुने भयो। अब भित्र के चाहिँ बच्यो त भन्दाखेरि डिएक्स अपन डिटी बच्यो। डिएक्स अपन डिटी भने रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट जसलाई हामी भेलोसिटी भन्न सक्छौँ। त्यस कारणले माइनस बी इन्टु एल इन्टु भी भनेर आयो यसको चाहिँ। अब यो सम्झिनु होला, जस्तै इन्ड्युस्ड इएमएफ इन स्ट्रेट कन्डक्टर, कुनै एउटा स्ट्रेट कन्डक्टर यदि मोसनमा छ भने त्यति बेला त्यसमा उत्पन्न हुने इन्ड्युस्ड इएमएफ यति हुन्छ माइनस बी इन्टु एल इन्टु भी हुन्छ, जसमा चाहिँ हाम्रो बी भनेको म्याग्नेटिक फिल्ड इन्टेन्सिटी, एल भनेको लेन्थ अफ द कन्डक्टर र भी भनेको भेलोसिटी अफ द कन्डक्टर। म्याग्निट्युड हेर्नुभयो भने तपाईँले यो माइनस साइन भनेको त यसले खासमा अपोजिसन गर्ने भएको हुनाले माइनस हो लेन्स लगको अनुसार। म्याग्निट्युड मात्रै तपाईँलाई चाहियो भने बी इन्टु एल इन्टु भी गर्न सक्नुहुन्छ। अब इन जेनरल यो हो, यदि त्यो कन्डक्टर इफ द कन्डक्टर मुभ्स एट एङ्गल थीटा टु द थीटा टु विच कन्डक्टर मुभ्स एग्रो द फिल्ड भनेको अब यसले चाहिँ म्याग्नेटिक फिल्डसँग थीटा एङ्गल बनाएर हिँडिराखेको छ भने त्यति बेला चाहिँ तपाईँले बिएलभी साइन थीटा भनेर प्रयोग गर्नुहुन्छ। यदि होइन भने इन अदर केसेस यु क्यान युज दिस एक्सप्रेसन। ओके हामी फेरि अर्को टपिकमा प्रवेश गरौँ। यो पनि तपाईँहरूलाई एक्जामको लागि साह्रै इम्पोर्टेन्ट छ। न्युमेरिकल एज वेल एज तपाईँको सर्ट क्वेसन डेरिभेसन जे पनि आउन सक्छ। इन्ड्युस्ड इएमएफ इन अ कोइल रोटेटिङ इन द म्याग्नेटिक फिल्ड। अब अहिले चाहिँ अब कोइल चाहिँ तपाईँको छ त्यो चाहिँ अब कस्तो छ भने म्याग्नेटिक फिल्डमा रोटेटिङ हुँदैछ क्या हैन। अब त्यति बेला अघिको केसमा चाहिँ के थियो त भन्दा यु ह्याभ द स्ट्रेट कन्डक्टर, त्यो स्ट्रेट कन्डक्टर चाहिँ म्याग्नेटिक फिल्डमा मोसनमा थियो हैन, मुभिङ थियो। अब अहिले चाहिँ रोटेटिङ छ। तपाईँले यु क्यान नो वाट द रोटेटिङ इज अल अबाउट। ओके, सो त्यस कारणले अब यहाँनिर हामीले के चाहिँ कन्सिडर गर्दैछौँ भने लेट अस कन्सिडर अ रेक्टेङ्गुलर कोइल। अब अहिले चाहिँ हामीले यहाँनिर के चाहिँ कन्सिडर गर्दैछौँ भने एउटा रेक्टेङ्गुलर कोइल कन्सिडर गर्दैछौँ जसमा यानवटा टर्निङहरू छ। हरेक टर्निङको चाहिँ अब टोटल एरिया जसै क्रस सेक्सनल एरिया चाहिँ ए छ र त्यो कोइल चाहिँ हामीले के गर्दैछौँ त रोटेट गर्दैछौँ। कहाँ गर्दैछौँ रोटेट त भन्दाखेरि युनिफर्म म्याग्नेटिक फिल्डमा हैन। कति भेलोसिटीले, कति एङ्गुलर भेलोसिटीले त ओमेगा एङ्गुलर भेलोसिटीले। ओके, फर्स्ट आई विल सो इन अ डायग्राम। जस्तो कि अब म पहिला तपाईँलाई यहाँनिर डायग्राममा देखाउँछु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। अब यो चाहिँ अब नर्मल्ली इनिसियल केस यसलाई देखाएको, यहाँनिर रोटेटिङ भइराखेको छैन हैन, रोटेटिङ भइराखेको छैन। त्यस कारणले यहाँनिर अब चेन्ज इन म्याग्नेटिक फ्लक्स हुने कुरा पनि भएन, रोटेटिङ छैन भने। अब यहाँ चाहिँ रोटेटिङ भइराखेको छ हेर्नुहोस् है। यो चाहिँ अब रेक्टेङ्गुलर कोइललाई ओमेगा भेलोसिटीले रोटेटिङ हुँदैछ। बी भनेको म्याग्नेटिक फिल्ड हो, ए भनेको खासमा एरियल भेक्टर, एरियालाई अब भेक्टरको सेन्समा हैन त्यो नर्मल कम्पोनेन्ट देखाउन खोजेको एरियाको कम्पोनेन्ट। ओके, अब यहाँनिरबाट तपाईँहरूले अब हेर्नुहोस् है त। अब यहाँनिरबाट हामीले डिस्कसन गर्दै थियौँ। त्यसो हो भने इनिसियल्ली टी बराबर 0 हुँदा त्यति बेला चाहिँ तपाईँको यहाँनिर त्यति बेला चाहिँ खासै अब त्यति फ्लक्स हुँदैन भनेर भन्छौँ हामी। एट टी इक्वल टु द प्लेन अफ द कोइल इज परपेन्डिकुलर टु द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड, लेट द कोइल इज रोटेटेड इन एन्टी क्लकवाइज डाइरेक्सन। अब कोइललाई मानौँ हामीले एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गरायौँ र त्यति बेला चाहिँ कति एङ्गलले रोटेट गरायो त भन्दाखेरि थीटा इज इक्वल टु ओमेगा इन्टु टी हुन्छ। हामीलाई थाहा छ हैन, किनभने ओमेगा बराबर थीटा बाई टी हो। अब थीटा भनेको ओमेगा इन्टु टी हुने भयो, जसमा टी भनेको टाइम हो। सो त्यस कारणले म्याग्नेटिक फ्लक्स भने कति होला त भन्दाखेरि फाइ इक्वल टु बी इन्टु ए, बी कस थीटाको रूपमा लिइन्छ। अब जनरल एक्सप्रेसन हुने त फाइको यो बी ए कस थीटा भन्ने। त्यस कारणले अब यहाँनिरबाट हामीले चाहिँ कस थीटाको ठाउँमा हामीले के भन्यौँ त ओमेगा, कस ओमेगा इन्टु टी भन्यौँ। अब फ्याराडेको नियम लगाउँ। फ्याराडे ल अनुसार त ई इक्वल टु माइनस एन डी फाइ बाई डिटी होला। किन त भन्दा अहिले हामीले सपोज एन भनेको नम्बर अफ टर्न्स इन द कोइल भनेर कन्सिडर गरेका छौँ हैन रेक्टेङ्गुलर कोइलमा। त्यसो हो भने माइनस एन डी बाई डिटी अफ बिए कस ओमेगा टी। अब यसको डेरिभेटिभ गर्नुभयो भने तपाईँको बी एनए ओमेगा अनि कसको चाहिने साइन ओमेगा टी भनेर आउँछ यसको डेरिभेटिभ गर्दाखेरि। अब यदि हाम्रो चाहिने
यदि साइन ओमेगा टी को भ्यालु चाहिँ 1 राखिदिने हो भने त्यति बेला त म्याक्सिमम आयो नि त त्यति बेला, किनभने यसको भ्यालु म्याक्सिमम कुन बेला होला त जति बेला साइन ओमेगा टी को भ्यालु म्याक्सिमम होला। साइन ओमेगा टी को म्याक्सिमम भ्यालु भने 1 हो। यसको भ्यालु 1 हुँदाखेरि ई म्याक्सिमम अथवा ई0 इक्वल टु बिएनए ओमेगा भनेर आयो। त्यसकारणले अब हामी के भन्न सक्छौँ भने ई इज इक्वल टु हैन बिएनए ओमेगा भनेको ई0 इक्वल टु ई0 इन्टु साइन ओमेगा टी भनेर आयो। अब त्यसै गरी इएमएफ यदि तपाईलाई थाहा छ, इन्ड्युस्ड इएमएफ थाहा छ भने यु क्यान फाइन्ड इन्ड्युस्ड करेन्ट अल्सो। एन्ड त्यो इन्ड्युस्ड करेन्ट भने कति हो त भन्दा ई अपन आर हो। त्यसकारणले अब ई0 अपनमा आर हुँदाखेरि तपाईको यहाँनिर जस्ट अब यहाँनिरको लागि चाहिँ हाम्रो अब यहाँनिर हेर्नुहोस् त ई को ठाउँमा चाहिँ ई0 साइन ओमेगा टी हुँदाखेरि त अब ई0 अपन आर भने कस्तो होला त आई0 साइन ओमेगा टी होला। भनेको मतलब तपाईले कस्तो देख्दै हुनुहुन्छ त भन्दाखेरि जुन इन्ड्युस्ड इएमएफ देखा पर्यो त्यो चाहिँ साइनोसुडियल नेचरको छ नि त। हेर्नुहोस् त यहाँ पनि ई बराबर ई0 साइन ओमेगा टी, आई बराबर आई0 साइन ओमेगा टी भनेको साइनोसुडियल कर्भ त यस्तो हो नि, यस्तो अल्टरनेटिङ खालको कर्भ यु क्यान गेट हैन। यहाँ चाहिँ इन्ड्युस्ड इएमएफ मात्र हैन करेन्ट पनि तपाईले देख्न सक्नुहुन्छ। ओके, सो थ्याङ्क यू भेरी मच। आजलाई मैले यतिसम्म राखेँ। अब नेक्स्ट क्लासमा चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनसँग रिलेटेड बाँकी टपिक जस्तो कि एसी जेनेरेटर भयो, त्यस पछाडि गएर तपाईँको सेल्फ इन्डक्टेन्स र म्युचुअल इन्डक्टेन्स र ट्रान्सफर्मरको बारेमा हामी नेक्स्ट क्लासमा छलफल गर्नेछौँ। सो तपाईँहरूलाई भिडियो के कस्तो लागेको छ प्लिज कृपया फिडब्याक दिनुहोला, कमेन्ट बक्समा लेख्नुहोला। सो थ्याङ्क यू भेरी मच।